हेलो आदाब, वेलकम ब्याक टु माई युट्युब च्यानल साइन्सकारी। तपाईहरुलाई थाहा छ हामी के पढ्दैछौँ भने मोडर्न पिरियोडिक टेबलको बारेमा डिस्कस गर्दैछौँ र यस क्लासमा अब हामी फाइनली के को बारेमा स्टडी गर्न जाँदैछौँ? क्यारेक्टरिस्टिक्स अफ द मोडर्न पिरियोडिक टेबल। क्यारेक्टरिस्टिक्स अफ मोडर्न पिरियोडिक टेबल एमपीटी। ओके, र योभन्दा पहिलाको भिडियोमा मैले मोडर्न पिरियोडिक टेबलको बारेमा डिटेलमा एक्सप्लेन गरेका थिएँ जति एउटा स्कुल लेभलको लागि चाहिन्छ। अब फाइनली हामी यसको क्यारेक्टरिस्टिक्सको बारेमा पढ्छौँ र क्यारेक्टरिस्टिक्समा के खास गर्छौँ भने हामी एक्जाम ओरिएन्टेड क्लास 10 को लागि इम्पोर्टेन्ट हुने गरी मात्रै यहाँ स्टडी गर्नेछौँ। सो फर्स्टमा हामी क्यारेक्टरिस्टिक्समा ग्रुप्सको बारेमा स्टडी गर्छौँ र ग्रुप्समा पनि हामी ब्लक्सलाई साथमा लिएर स्टडी गर्छौँ। सो सबभन्दा पहिला हामी यो चारवटा ब्लकहरू मध्ये फर्स्टमा एस ब्लकको बारेमा स्टडी गर्छौँ। एस ब्लक इलिमेन्ट्स। सो व्हाट आर द एस ब्लक इलिमेन्ट्स? एक्जाममा धेरैचोटि सोधेको क्वेसन हो, व्हाट आर द एस ब्लक इलिमेन्ट्स? एस ब्लक इलिमेन्ट्स भनेको के हो? यसको एक्जाम्पल्सहरू लेख्ने यस्तो क्वेसन्सहरू रेगुलरली सोधिरा हुन्छ एक्जाममा। सो फर्स्ट अफ अल हामी ब्लकलाई डिफाइन कसरी गर्ने त्यसको बारेमा स्टडी गर्छौँ। सो व्हाट आर द एस ब्लक इलिमेन्ट्स? सो हामी के पढाएका छौँ भने योभन्दा पहिलाको क्लासहरूमा मैले इलेक्ट्रोनिक कन्फिगुरेसन पढाएको थिएँ। यदि अझै तपाईहरु इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउन कन्फ्युज हुनुहुन्छ भने एकचोटि त्यो पुरानो भिडियोहरू हेर्दा इलेक्ट्रोनिक कन्फिगुरेसन र यो ब्लकहरू बुझ्न एकदमै सजिलो हुन्छ। सो एस ब्लक इलिमेन्ट्सहरू यदि एक्जाम्पल लिने हो भने यो एस ब्लकमा इलिमेन्ट्सहरू म कुनै दुईवटा एक्जाम्पल लिन्छु। जस्तै सोडियम र म्याग्नेसियमको एक्जाम्पल लिने हो भने सोडियमको एटोमिक नम्बर 11 हो। फर्स्ट सेलमा हामी दुईटा इलेक्ट्रोन, त्यसपछि 2s2 एन्ड 2p6 र लास्टमा 3s1। यदि हेर्ने हो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसनमा सोडियमको लास्ट इलेक्ट्रोन कुन सबसेलमा इन्टर गरेको छ? एस सबसेल। लास्ट इलेक्ट्रोन कुन सबसेलमा इन्टर गरेको छ? एस सबसेल। सो व्हाट आर द एस ब्लक इलिमेन्ट्स? त्यस्तै यदि अर्को सेकेन्ड ग्रुपको इलिमेन्ट्स लिने हो भने म्याग्नेसियम, यसको एटोमिक नम्बर 12, 1s2 2s2 2p6 यहाँसम्म 10 भयो, त्यसपछि 3s2। म्याग्नेसियमको पनि लास्ट इलेक्ट्रोन कुन सबसेलमा इन्टर गरेको छ? एस सबसेलमा। ओके, यसरी नै इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउने बेलामा लास्ट इलेक्ट्रोन जुन सबसेलमा इन्टर गर्छ त्यो इलिमेन्ट्सहरू त्यही ब्लकमा बिलोङ गर्छन्। यदि हामी इलेक्ट्रोनिक कन्फिगुरेसन अफ सोडियम र म्याग्नेसियमलाई हेर्ने हो भने यिनीहरूको लास्ट इलेक्ट्रोन कुन सबसेलमा इन्टर गरेको छ? एस सबसेलमा। सो यसरी नै एस ब्लक इलिमेन्ट्सलाई कसरी डिफाइन गर्ने? द इलिमेन्ट्स which are whose last electron enters into the s subcell or orbital. S subcell or orbital are called s block elements. जुन इलिमेन्ट्स को भ्यालेन्स इलेक्ट्रोन आर लास्ट इलेक्ट्रोन जुन सबसेलमा इन्टर गर्छ, लाइक यदि हामी एस ब्लक इलिमेन्ट्स पढ्दैछौँ भने यदि एस ब्लकमा इन्टर गर्छ भने त्यस्तो इलिमेन्ट्सहरूलाई के भन्छौँ? एस ब्लक इलिमेन्ट्स भन्छौँ। लेट मी टेल यु क्लियरली, द इलिमेन्ट्स whose last electron or valence electron enters into the s subcell or orbital are called s block elements. र यदि s block elements मा हेर्ने हो भने s block elements मा मेनली दुईवटा ग्रुप अफ द इलिमेन्ट्सहरू छन्। एउटा ग्रुप फर्स्ट ए आर हामी फर्स्ट ग्रुप इलिमेन्ट्स पनि भन्न सक्छौँ। यदि यसमा हेर्ने हो भने हाइड्रोजन देखि लिएर फ्रेन्सियमसम्म टोटल 7 वटा इलिमेन्ट्सहरू छन् र ग्रुप्सहरूको मेन क्यारेक्टरिस्टिक्स के हो भने हाइड्रोजन देखि लिएर लास्ट
इलिमेन्टसम्मको सबैको भ्यालेन्स सेलमा आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ 1 इलेक्ट्रोन हुन्छ। यसको मिनिङ के हुन्छ भने यिनीहरूको सबैको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ। सो सबैको भ्यालेन्सी पनि कति हुन्छ 1 हुन्छ। दे अल ह्याभ द भ्यालेन्सी 1। हामी क्यारेक्टरिस्टिक्स पढ्दैछौँ, त्यही भएर साथसाथमा भ्यालेन्सी के हुन्छ, तिनीहरूको एटमिक साइज के चेन्ज हुन्छ, कस्तो चेन्ज हुन्छ र आयोनाइजेसन एनर्जी, इलेक्ट्रोनेगेटिभिटी यस्तो सबैको बारेमा डिस्कस गर्दै जान्छौँ। र तपाईले यदि इलेक्ट्रोनेगेटिभिटी भनेको के हो, आयोनाइजेसन एनर्जी भनेको के हो, भ्यालेन्सी भनेको के हो, यो सब थाहा छैन भने आर कन्फ्युज हुनुहुन्छ भने योभन्दा पहिलाको भिडियोजहरुमा मैले भ्यालेन्सी, इलेक्ट्रोनिक कन्फिगुरेसन, त्यसपछि आयोनाइजेसन एनर्जी र इलेक्ट्रोनेगेटिभिटी को बारेमा एकदम डिटेलमा एक्सप्लेन गरिसकेको छु। सो अब हामी यदि यस ब्लकको फर्स्ट ए ग्रुपको एलिमेन्ट्स हेर्ने भने यिनीहरूको सबैको आउटर मोस्ट सेलमा एउटा एउटा इलेक्ट्रोन हुन्छ। यिनीहरू एउटा इलेक्ट्रोन डोनेट गर्छन् र एउटा इलेक्ट्रोन डोनेट गरिसकेपछि सबैको भ्यालेन्सी 1 हुन्छ। सो ग्रुप फर्स्ट ए मा बिलोङ गर्ने सबै एलिमेन्ट्सको भ्यालेन्सी के हुन्छ 1 हुन्छ। त्यस्तै ग्रुप फर्स्ट ए एलिमेन्ट्सका लागि हामी के भन्छौँ, ग्रुप फर्स्ट ए एलिमेन्ट्स आर कॉल्ड अल्काली मेटल्स। They are called alkali metals, and this is one of the most important question from this chapter. Why the group first ये elements are called alkali metals? यसलाई अल्काली किन भनिन्छ? अब यो अल्काली भनेको के हो, तपाईहरु पक्कै पनि कुनै क्लासमा पढ्नु भएको छ हैन? हामी बेस भन्ने च्याप्टरमा, एसिड बेस साल्ट भन्ने च्याप्टरमा क्लास 8 मा 7 मा यो सबै पढिसकेका छौं र पहिलाको पुरानो सिलेबसमा क्लास 10 मा पनि थियो। र बेसको बारेमा पढ्नु भएको छ भने बेस दुई प्रकारका हुन्छन्, एउटा वाटरमा सोल्युबल हुने, अर्को वाटरमा सोल्युबल नहुने। वाटरमा सोल्युबल हुने सबै बेसहरूलाई हामी के भन्छौं, अल्काली भन्छौं। Those bases which dissolve in water are water soluble, they are called alkalis. र तपाईहरु स्टेटमेन्ट पनि पढ्नु भयो होला, all the alkalis are bases but all the bases are not alkali because only those bases are called alkali which dissolve in water. जुन पानीमा घुल्छ त्यस्तो बेसहरुलाई, क्षारहरुलाई मात्रै हामी के भन्छौं, अल्काली भन्छौं। So why they are called alkali metals? यिनीहरुलाई अल्काली मेटल्स किन भनिन्छ? So त्यो भन्दा पहिला के जान्नु पर्छ भने the group first elements are most reactive metals in comparison to all the elements present in the periodic table. सबै मेटल्सहरु जति पनि periodic table मा छन्, सबै भन्दा रिएक्टिभ मेटलहरु कुन ग्रुपमा पर्छन्? ग्रुप फर्स्ट ए मा पर्छन्। सोडियम, पोटेसियमहरु यति हाइली रिएक्टिभ हुन्छन् कि यिनीहरुलाई वाटरमा राख्यो भने भाइलेन्टली रिएक्सन गर्छन्। त्यही भएर स्कुलहरुमा, कलेजेसहरुमा सोडियम पड्काएको पक्कै पनि हेर्नु भएको होला। सोडियम मेटल लिने वाटरमा राख्यो भने एकदमै हाइली एक्सप्लोसिभ रिएक्सन्सहरु हुन्छन्, भेरी फास्ट एक्सप्लोसिभ रिएक्सन हुन्छ, पड्किन्छ। त्यो किन पड्किन्छ त? सोडियमलाई फर एक्जाम्पल सोडियमलाई यदि वाटरको कन्टेक्टमा राख्यो भने के हुन्छ त यहाँ? What happens when sodium is kept inside the water? पड्किन्छ पड्किन्छ सबलाई थाहा छ, तर त्यहाँ रिएक्सन के हुन्छ त्यो मोस्ट अफ द स्टुडेन्ट्सलाई थाहा छैन। मैले जति पनि स्टुडेन्ट्सहरुसँग इन्टरेक्सन गर्दाखेरि सोडियमलाई वाटरमा राख्यो भने पड्किन्छ सर, एकदम बेसरी पड्किन्छ, तर किन, व्हाट इज द रिएक्सन दैट्स गोइङ अन देयर, त्यहाँ एक्चुअली हुन्छ के त्यो विद्यार्थीहरु भन्न सक्दैनन्। सो सोडियमलाई वाटरमा राख्यो भने के हुन्छ? यिनीहरुको बीचमा भाइलेन्टली रिएक्सन गर्छ र के बनाउँछ यो? सोडियम हाइड्रोक्साइड एन्ड गिव्स हाइड्रोजन ग्यास। दिस इज द रिएक्सन। अब एग्जाममा के सोध्छ भने व्हाई द ग्रुप फर्स्ट एलिमेन्ट्स आर कॉल्ड अल्काली मेटल्स? आन्सर हामी कसरी दिन्छौं? सोडियम आर ग्रुप फर्स्ट एलिमेन्ट reacts with water to form water soluble base. के बनाउँछ यो? वाटर सोलुबल बेस, पानीमा घुल्ने बेसहरु बनाउँछ, जस्तै सोडियम हाइड्रोक्साइड, पोटेसियम हाइड्रोक्साइड
यिनीहरूलाई वाटरमा राख्यो भने सजिलैसँग डिजल्भ हुन्छन्, घुल्छन्। द्याट्स वाइ ग्रुप फर्स्ट एलिमेन्ट्स आर कल्ड अल्काली मेटल्स। क्लियर? मैले के भने ग्रुप फर्स्ट का एलिमेन्ट्सहरूलाई वाटरमा राख्यो भने भाइलेन्टली रिएक्ट गर्छन् र के बनाउँछन्? वाटर सोलुबल बेस। द्याट्स वाइ दे आर कल्ड अल्काली मेटल्स। अर्को कुरा, दे आर द मोस्ट रिएक्टिभ मेटल्स। सबैको भ्यालेन्सी सेम हुन्छ। अरू पनि भन्न सक्छौँ यिनीहरू भेरी सफ्ट मेटलहरू हुन्। जस्तै सोडियम ए भेरी सफ्ट मेटल, यसलाई हामी नाइफबाट नि कट गर्न सक्छौँ। व्हाइट कलरको यो मेटल हो। इफ यु टक अबाउट द कलर अफ द सोडियम, इट इज व्हाइट, क्रिमी व्हाइट इन कलर हुन्छ र यिनीहरूलाई भेरी सफ्ट मेटल हुन्, सजिलैसँग हामी नाइफको मद्दतले नि काट्न सक्छौँ। सो ग्रुप फर्स्ट एलिमेन्ट्स सबैको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन, सबैको भ्यालेन्सी 1। दे आर कल्ड अल्काली मेटल्स बिकज दे रिएक्ट विथ वाटर टु फर्म वाटर सोलुबल बेस। यदि सेकेन्ड ग्रुप अफ द एलिमेन्ट्सको बारेमा हामी कुरा गर्ने भने जुन कि एस ब्लकको एलिमेन्ट्स हो। सो इन केस अफ द सेकेन्ड ग्रुप अफ एलिमेन्ट्स, सेकेन्ड ए आर 2 ग्रुप, सेकेन्ड ग्रुप। ओके, सो यसमा कतिवटा एलिमेन्ट्सहरू छन्? टोटल यहाँदेखि हेर्ने भने देयर आर 6 एलिमेन्ट्सहरू छन्। बेरिलियम एटमिक नम्बर 4, इलेक्ट्रोनिक कन्फिगुरेसन यदि हेर्ने हो भने 1s2 एन्ड देन आफ्टर 2s2। त्यस्तै अर्को म्याग्नेसियम 12, 1s2, 2s2, 2p6 एन्ड 3s2। त्यस्तै क्याल्सियम 20 को इलेक्ट्रोनिक कन्फिगुरेसन बनायो भने लास्टमा के आउँछ? 4s2 आउँछ। स्ट्रोटियम, ब्यारियम र रेडियमको बनायो भने 5s2, 6s2 र 7s2 आउँछ। म के भन्न खोजेको भने यिनीहरूको आउटर मोस्टको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने सबैको बाहिरको सेलमा, आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 2वटा इलेक्ट्रोन छ। र भ्यालेन्सी पढाउने बेला मैले भने थिएँ यदि कुनै पनि एलिमेन्टको आउटर मोस्ट सेलमा 1 to 3 इलेक्ट्रोन छ भने तिनीहरू इलेक्ट्रोन डोनेट गर्छन्, लुज गर्छन् र भ्यालेन्सी त्यति नै हुन्छ। सो सेकेन्ड ए का ग्रुपका एलिमेन्ट्सहरूको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। र सेकेन्ड ए ग्रुपका एलिमेन्ट्सलाई हामी भन्छौँ अल्कालिन अर्थ मेटल। यो पनि वान अफ द इम्पोर्टेन्ट क्वेसन हो, अल्कालिन अर्थ मेटल। वाइ द ग्रुप सेकेन्ड ए एलिमेन्ट्स आर कल्ड अल्कालिन अर्थ मेटल? सो यसको एन्सर के हुन्छ? यिनीहरूले अल्कालिन अर्थ मेटल किन भनिन्छ? सबभन्दा पहिला यो अर्थ मेटल किन भनिएको यसलाई? किनभने लाइक बेरिलियम, म्याग्नेसियम, क्याल्सियम यिनीहरू अर्थको क्रस्टमा, अर्थको सबभन्दा माथिको लेयरलाई हामी क्रस्ट भन्छौँ, अर्थको क्रस्टमा अक्साइडको फर्ममा पाउँछन्। We can get them in the form of their oxides. अक्साइडको फर्ममा पाइन्छन् र यिनीहरूलाई यदि वाटरसँग रिएक्ट गरायो भने when they react with water के बनाउँछन्? अल्काली मेटल्सहरू जस्तै म्याग्नेसियम अक्साइड वाटरसँग रिएक्ट गर्यो भने के बनाउँछ? म्याग्नेसियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड र हाइड्रोक्साइड भनेको के भयो? बेस हो। These all are also basic in nature. So why they are called alkaline earth metal? Earth metal किन भनिएको? किनभने अर्थको क्रस्टमा अक्साइडको फर्ममा पाइन्छ। अल्कालिन किन भनियो? किनभने यिनीहरू पनि अल्काली मेटल्सहरू जस्तै वाटरसँग रिएक्ट गरेर बेस बनाउँछन्। That's why they are called alkaline earth metal. बट यदि बेसिसिटी कम्पेरिजन गर्ने भने ग्रुप फर्स्ट ए का एलिमेन्ट्सले बनाएको बेसहरू स्ट्रङ हुन्छन् भने यिनीहरू कम्पेरिटिभली विक बेसहरू फर्मेसन गर्छन्, बनाउँछन्। सो माई डियर स्टुडेन्ट्स, यदि हामी सेकेन्ड ए ग्रुपको बारेमा कुरा गर्ने हो भने यिनीहरूको आउटर मोस्ट सेलमा 2टा इलेक्ट्रोन हुन्छ। त्यही भएर भ्यालेन्सी कति हुन्छ? 2। र भ्यालेन्सी 2 भयो भने यिनीहरूमाथि 2वटा पोजिटिभ चार्ज हुन्छ आयोनिक फर्ममा र यिनीहरू अर्थको क्रस्टमा पाउँछन् र वाटरसँग रिएक्ट गर्यो भने अल्कालिन सोलुसन बनाउँछन्, बेसिक सोलुसन बनाउँछन्। त्यही भएर यसलाई अल्कालिन अर्थ मेटल भनिन्छ। यिनीहरू
नर्मली वीक बेस बनाउँछन् यदि फर्स्ट ईसँग कम्पेरिजन गर्यो भने। दिस इज मच अबाउट दी ग्रुप सेकेन्ड ए एलिमेन्ट्स र यिनीहरूको आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन हुन्छ 2s2 3s2 4s2 5s2 6s2 एन्ड 7s2 लाइकवाइज। सो हामी एस ब्लकको बारेमा स्टडी गरिसकेपछि अब हामी पी ब्लकको बारेमा डिस्कस गर्छौं। सो लेट्स टक अबाउट दी पी ब्लक एलिमेन्ट्स। सो हामी हरेक ग्रुपको बारेमा एउटा एउटाको बारेमा जुन एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ त्यसको बारेमा स्टडी गर्दै जान्छौं। पी ब्लक एलिमेन्ट्सको बारेमा यदि हामी कुरा गर्ने भने फर्स्ट क्वेसन आउँछ व्हाट आर दी पी ब्लक एलिमेन्ट्स। पी ब्लक एलिमेन्ट्स हाउ टु डिफाइन। मैले डेफिनेसन जुन यस ब्लकमा भनेको थिएँ सेम तरिकाले यसलाई पनि डिफाइन गर्न सकिन्छ। कसरी डिफाइन गर्ने? The elements whose last electron or valence electron enters into the p subshell, जसको लास्ट इलेक्ट्रोन p सबसेलमा इन्टर गर्छ त्यस्तो एलिमेन्ट्सलाई हामी के भन्छौं? p ब्लक एलिमेन्ट्स भन्छौं। अब p ब्लक पिरियोडिक टेबलमा कुन ठाउँमा पर्छ? सो राइट ह्यान्ड साइडमा लास्टको 6 वटा ग्रुपहरू फ्रम 13 to 18 हरू के हुन्? पी ब्लक एलिमेन्ट्सहरू हुन्। अब पी ब्लक एलिमेन्ट्सहरूको बारेमा बेसिकली कुरा गर्दाखेरि मोस्टली हामी जति पनि राइट साइडमा जाँदै जान्छौं भने सबै नन मेटल्सहरू छन्। यहाँ बीचमा 14 र यिनीहरू मेटलोइड्सहरू हुन्। क्लास 10 को सिलेबस अकर्डिङ र हामी यदि एक्जाम पोइन्ट अफ भ्यूले कुरा गर्ने हो भने पी ब्लक्स अफ द एलिमेन्ट्समा मोस्टली हामी नन मेटलको बारेमा डिस्कस गर्छौं र नन मेटल भनेको एक्चुअली कहाँबाट स्टार्ट हुन्छन्? यो मेन यिनीहरू यहाँदेखि कुरा गर्ने भने 15, 16 र 17th एलिमेन्ट्सहरू मोस्टली नन मेटल जस्तो बिहेभ गर्छन्। नन मेटल भनेको दे आर द ब्याड कन्डक्टर अफ द हिट एन्ड इलेक्ट्रिसिटी। यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन्स हेर्ने हो भने always 5, 6, 7 इलेक्ट्रोन्स हुन्छन्। दे always गेन द इलेक्ट्रोन्स र गेन गर्यो भने यिनीहरूमाथि नेगेटिभ चार्ज हुन्छ। सो दिज आर द इलेक्ट्रोनेगेटिभ इन नेचर। र यदि हामी 16th ग्रुपको बारेमा बेसिकली कुरा गर्ने हो भने 16 ग्रुप जस्तै अक्सिजन एटमिक नम्बर 8 इलेक्ट्रोनिक कन्फिगुरेसन ड्रा गर्ने हो भने फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन र सेकेन्ड सेलमा फेरि 2s2 एन्ड 2p चारवटा भइसकेपछि अब 2p4 आउँछ। सो यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? टोटल 6 वटा 2 एन्ड 4 6 वाला इलेक्ट्रोन। 6 इलेक्ट्रोन भनेको यिनीहरू इलेक्ट्रोन गेन गर्छन्। सो बेसिकली यदि हामी 16 ग्रुप अफ द एलिमेन्ट्सको कुरा गर्ने हो भने 16 भनेको फेरि 6th ए पनि हो। ओके, आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? 6 वटा इलेक्ट्रोन र 6 वटा इलेक्ट्रोन भइसकेपछि दे विल गेन 2 इलेक्ट्रोन्स। 2 वटा इलेक्ट्रोन गेन गर्छन्। त्यही भएर यिनीहरूको भ्यालेन्सी कति हुन्छ भने भ्यालेन्सी इज 2 र सबै नन मेटल हुन् इलेक्ट्रोनेगेटिभ नेचरका हुन्छन्। भ्यालेन्सी 2 हुन्छ। अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भने यिनीहरूलाई चाल्कोजेन भन्छन्। दे आर कॉल्ड चाल्कोजेन्स। चाल्कोजेन्स एक्जाममा क्वेसन सोध्न सकिन्छ व्हाई द ग्रुप 16 एलिमेन्ट आर 6 एलिमेन्ट्स आर कॉल्ड चाल्कोजेन्स। सो वर्ड हेर्यो भने दिमाग यहाँ दिमाग लगाएर हेर्ने भने चाल्कोस ग्रीक वर्डबाट बनेको छ चाल्कोस जसको मिनिङ के हुन्छ? कपर। यसले चाल्कोजेन्स किन भनियो भने किनभने मोस्टली यिनीहरू ग्रुप 16th एलिमेन्ट्सहरू कपरसँग कम्बाइन भएर कपरको ओरको फर्ममा बसेका हुन्छन्। जस्तै अक्सिजन कपरको अक्साइड। सो व्हाई दे आर कॉल्ड चाल्कोजेन्स? बिकज चाल्कोसको मिनिङ मैले भने ग्रीक भाषामा के हुन्छ? कपर हुन्छ। यिनीहरू कपरसँग कम्बाइन गर्छन् र कपरको ओर्सहरू बनाउँछन् र कपरको ओर्स बनाएको कारणले गर्दा यिनीहरूलाई हामी के भन्छौं? चाल्कोजेन्स भन्छौं। दिस इज अबाउट द ग्रुप 16 एलिमेन्ट्स। त्यस्तै यदि हामी 17th ग्रुपको बारेमा कुरा गर्ने भने 6th ए र यहाँदेखि 13 देखि ध्यान दिएर हेर्नु भने 13 थर्ड ए 4th ए 5th ए 6th ए गरेर जाने हो भने यसरी
The A represents number of electrons in the outermost shell. एउटा कन्सेप्टको कुरा. फर्स्ट A मा एउटा इलेक्ट्रन, सेकेन्ड A मा आउटरमोस्ट शेलमा दुईटा इलेक्ट्रन, थर्ड A मा तीनटा, फोर्थ A मा चारवटा, फिफ्थ मा 5, सिक्स्थ मा 6 वटा, त्यस्तै सेभेन्थ A आर 17th ग्रुप अफ द एलिमेन्ट्स मा के हुन्छ आउटर मोस्ट सेलमा 7 वटा इलेक्ट्रन हुन्छ. जस्तै इलेक्ट्रोनिक कन्फिगुरेसन बनायो भने फ्लोरिनको एटमिक नम्बर 9, 1s2, 2s2, 2p5, 2p5. सो लास्ट सेलमा कतिवटा इलेक्ट्रन छन् 7 वटा इलेक्ट्रन छन्. सो 7 वटा इलेक्ट्रन भयो भने फेरि 8 वटा कम्प्लिट गर्नको लागि एउटा इलेक्ट्रन गेन गर्छन्. द्याट्स व्हाई दे हैव द भ्यालेन्सी 1. सो 8 वटा पूरा गर्नको लागि एउटा इलेक्ट्रन चाहिन्छ, त्यही भएर भ्यालेन्सी 1 भयो. र इलेक्ट्रन गेन गर्छन्, त्यही भएर इलेक्ट्रोनेगेटिभ नेचरका हुन्छन्. र कतिवटा इलेक्ट्रन गेन गर्छन्, एउटा इलेक्ट्रन गेन गर्छन्. त्यही भएर यिनीको रिएक्टिभिटी नन मेटल कम्पेरिजनमा सबभन्दा हाईली रिएक्टिभ मेटल्सहरू के हुन्, यिनीहरू हुन्. मेटल कम्पेरिजनमा सबभन्दा रिएक्टिभ मेटल्सहरू अल्काली मेटल्सहरू फर्स्ट ग्रुपका एलिमेन्ट्स हुन् भने नन मेटल केसमा द मोस्ट रिएक्टिभ नन मेटल्सहरू कुन ग्रुपमा पर्छन् 17th आर 7A ग्रुपमा पर्छन्. र यिनीहरूको एउटा स्पेशल नाम छ हैन, लाइक चाल्कोजेन्स जस्तै यिनीहरूलाई हामी भन्छौं हेलोजेन्स. र धेरैचोटि एक्जाममा क्वेशन सोधिसकेको छ व्हाई द ग्रुप 17th एलिमेन्ट्स आर कॉल्ड हेलोजेन. सो माय डियर स्टुडेन्ट्स, ग्रुप 17th का एलिमेन्ट्सलाई हेलोजन किन भन्छन् भने यिनीहरूमा फ्लोरिन पर्छ, त्यस्तै क्लोरिन पर्छ. क्लोरिनको एटमिक नम्बर 17th हो. यसको आउटरमोस्ट सेलमा के हुन्छ 3p5, 3s2 एन्ड 3p5 आउँछ भने यदि हेर्ने हो भने यिनीहरू मेटल्सहरूसँग रिएक्ट गरेर एक्जाम्पलको लागि सबभन्दा सजिलो एक्जाम्पलको लागि भन्ने हो भने लाइक फर्स्ट ग्रुपको सोडियमसँग रिएक्ट गर्यो भने के बनाउँछ. जस्तै सोडियम यदि क्लोरिनसँग रिएक्ट गर्यो भने के बनाउँछ NaCl. के बनाउँछ NaCl. व्हाट इज NaCl? इट इज द कमन साल्ट or टेबल साल्ट जुन किचनमा युज गरिन्छ. So why the group 17th elements are called halogens? Because they react with metals or alkali metals and form salt. र के बनाउँछन् salt बनाउँछन्. That's why they are called halogens. Salt, halo means salt, gens means produce, salt producing elements. So group 17th elements combine with or react with group first elements and form salt. That's why they are called halogens. अर्को इन्ट्रेस्टिङ कुरा के छ भने ग्रुप 17th एलिमेन्ट्सहरू सबै के हुन् डाइएटमिक एलिमेन्ट्सहरू हुन्. कुन एलिमेन्ट्सहरू डाइएटमिक्स. यसको मिनिङ के सिंगल बस्न सक्दैनन्. यिनीहरू सिंगल बस्न सक्दैनन्, जहिले पनि जोडी बनाएर बस्छन्, पेयरमा बस्छन्. जस्तै यु क्यान नट राइट फ्लोरिन एलोन. यहाँ के हुन्छ F2 हुन्छ. क्लोरिनलाई पनि Cl2, देन आफ्टर ब्रोमिन Br2, आयोडिन I2. यस्तै अरु डायटोमिक एलिमेन्ट्सहरू कतिवटा छन् टोटल 7 वटा एलिमेन्ट्सहरू डायएटमिक हुन्छन्. यिनीहरू 4 वटा, त्यसपछि अक्सिजन, नाइट्रोजन कतिवटा भयो 6 वटा, अर्को हाइड्रोजन इट इज अल्सो डायएटमिक एलिमेन्ट्स. सो टोटल कतिवटा एलिमेन्ट्सहरू 7 वटा एलिमेन्ट्सहरू डायएटमिक नेचरका हुन्छन्. अर्को कुरा यिनीहरू मोस्ट रिएक्टिभ नन मेटल हुन्, मैले पहिले नै भनिसके. अर्को हाई कन्सन्ट्रेसनमा यदि इन्टेक गर्यो भने यिनीहरू टक्सिक नेचरका हुन्छन्, विषालु नेचरका हुन्छन्. दे आर टक्सिक इन नेचर इफ यु टेक इन हाई कन्सन्ट्रेसन. धेरै एमाउन्टमा टेक गर्यो भने के हुन सक्छन् टक्सिक नेचरका हुन सक्छन्. सो दिस इज अबाउट द हेलोजेन्स. यिनीहरू नन मेटलहरू हुन्. कतिवटा टोटल नन मेटलहरू छन् कुनै यदि हेर्ने हो भने अल टुगेदर दे आर 22 वटा नन मेटल्सहरू अहिलेसम्म पिरियोडिक टेबलमा नोन छन्, जसमध्ये 11 वटा र मोस्टली यिनीहरू ग्यासियस स्टेटमा पाइन्छ. लाइक नाइट्रोजन इज द ग्यासियस, अक्सिजन यिनीहरू ग्यासियस स्टेटमा पाइन्छ र नन मेटल्सहरू हुन्. सो अब एस ब्लक र पी ब्लकको बारेमा स्टडी गरिसकेपछि
अब लास्ट पिरियड को बारेमा यदि डिस्कस गर्ने हो भने दैट इज अल्सो इम्पोर्टेन्ट फर द एक्जामिनेसन पोइन्ट अफ व्यू दैट इज 18 ग्रुप एलिमेन्ट्स 18th group elements it is also belong to the p block elements this is a p block elements र डिफाइन कसरी गर्ने मैले भनिसकेको छु जसको लास्ट इलेक्ट्रोन कुन सेल सब सेलमा इन्टर गर्छ p सब सेलमा सो यदि हिलियम देखि लिएर यिनी कुरा गर्ने भने अल टुगेदर 7 वटा एलिमेन्ट्सहरुले हामी के भन्छौं 18th ग्रुप एलिमेन्ट्स भन्छौं ओके यिनीहरुलाई हामी नोबल ग्यास पनि भन्छौं दे आर अल्सो कॉल्ड नोबल ग्यास or zero group elements अर्को पनि नाम छ यिनीहरुको यिनीहरुलाई इनर्ट ग्यास पनि भनिन्छ दे आर अल्सो कॉल्ड इनर्ट ग्यास र यो सबैको बारेमा हामी डिस्कस गर्छौं फर एक्जाम्पल यिनीहरुको आउटर मोस्ट सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन ड्रा गर्ने हो भने हिलियम इज इक्वल टु एटमिक नम्बर 2 1s2 यसको फर्स्ट सेलमा कति इलेक्ट्रोन छ दुईवटा छ टोटल नम्बर एटमिक नम्बर पनि 2 हो जस्तै नियन एटमिक नम्बर 10 फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन सेकेन्डमा 2s2 एन्ड 2p6 सो 8 इलेक्ट्रोन छ आउटर मोस्ट सेलमा देयर आर टोटल 8 इलेक्ट्रोन्स इन द आउटर मोस्ट सेल जस्तै अर्को अर्गनको बारेमा कुरा गर्ने भने एटमिक नम्बर 18 1s2 2s2 2p6 then after 3s2 and 3p6 so यसको आउटर मोस्ट सेलमा कति इलेक्ट्रोन 8 इलेक्ट्रोन यदि तपाईलाई याद छ भने मैले भ्यालेन्सीमा के भनेको थिए यदि कुनै पनि एलिमेन्टको आउटर मोस्ट सेलमा 8 वटा इलेक्ट्रोन छ भने तिनीहरु एउटा पर्टिकुलर स्टेटमा हुन्छन् जसले हामी के भन्छौं अक्टेट स्टेट र यो स्टेबल कन्डिसन हो त्यही भएर इनर्ट ग्यासहरु आर 18th ग्रुपमा पर्ने यिनी एलिमेन्ट्सहरु केमिकल रिएक्सनमा नर्मल कन्डिसनमा पार्टिसिपेट गर्दैनन् दे डु नट टेक पार्ट इन केमिकल रिएक्सन सो व्हाई दे आर कॉल्ड इनर्ट ग्यास बिकज दे हैव 8 इलेक्ट्रोन्स इन देयर आउटर मोस्ट सेल यिनीहरुको बाहिरी अर्बिटमा कक्षमा 8 वटा इलेक्ट्रोन हुन्छन् त्यही भएर रासायनिक प्रतिक्रियामा केमिकल रिएक्सनमा पार्टिसिपेट गर्दैनन् that's why they are called inert gas or zero group elements why they are called zero group elements अब यदि फेरि भ्यालेन्सीलाई रिवाइज गर्ने हो भने मैले भ्यालेन्सीमा के भनेथे खास एउटा त कम्बाइनिङ क्यापेसिटी अफ एलिमेन्ट इज कॉल्ड भ्यालेन्सी अर्को के हो नम्बर अफ इलेक्ट्रोन लस्ट गेन्ड आर शेयर्ड बाइ द एटम कति अल्टिमेटली 8 पूरा गर्न खोज्छन् यिनीहरुको पहिलेदेखि 8 वटा इलेक्ट्रोन छ so they neither lose the electrons neither gain the electrons nor the share the electrons so number of electron gained is 0 number of electron is lost is 0 shared is 0 so they have zero valency यिनीको भ्यालेन्सी कति हुन्छ 0 किनभने यिनीहरु न इलेक्ट्रोन गेन गर्छन् न इलेक्ट्रोन लुज गर्छन् न इलेक्ट्रोन शेयर गर्छन् सो भ्यालेन्सी के हुन्छ 0 and do not take part in chemical reaction that is called inert gas किनभने सबै एलिमेन्ट्सहरु ग्यासियस स्टेटमा पाइन्छ from the helium to last one is the organization that is 118th elements in the periodic table so basically के हो भने सबैको आउटर मोस्ट सेल कम्प्लिट हुन्छ रिएक्सनमा पार्टिसिपेट गर्दैनन् त्यही भएर 0 भ्यालेन्सी र सबै स्टेबल एलिमेन्ट्सहरु हुन् इनर्ट ग्यासहरु हुन् अब हामी एस र पी ब्लक को बारेमा स्टडी गरिसकेपछि फाइनली अब हामी डी ब्लक को बारेमा कुरा गर्छौं जुन कि एक्जाम को लागि इम्पोर्टेन्ट छ सो लेट्स टक अबाउट दी डी ब्लक एलिमेन्ट्स यदि फेरि डिफाइन गर्ने भने एक्जाममा सोध्यो भने व्हाट आर दी डी ब्लक एलिमेन्ट्स हाउ कैन डिफाइन डी ब्लक एलिमेन्ट्स सो डेफिनेसन सबैको सेम हुन्छ हामी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि लास्ट इलेक्ट्रोन अर भ्यालेन्स इलेक्ट्रोन डी सब सेलमा इन्टर गर्छ भने त्यस्तो एलिमेन्ट्सहरुलाई हामी के भन्छौं डी ब्लक एलिमेन्ट्स भन्छौं पिरियोडिक टेबलमा यदि हेर्ने हो भने लेफ्ट साइडमा एस ब्लक एलिमेन्ट छ राइट साइडमा पी ब्लक एलिमेन्ट्स
दुईटैको बीचमा डी ब्लक इलिमेन्ट छन् जुन कि डिप्रेस्ड पार्ट हो तलको पार्ट र यदि डिफाइन गर्ने भने डी ब्लक इलिमेन्ट्सहरु डेफिनेसन भइसकेको छ र थ्री ग्रुपदेखि लिएर थर्ड ग्रुपदेखि लिएर 12th ग्रुपसम्मको इलिमेन्ट्सलाई हामी 3 देखि लिएर 12 सम्म ग्रुपको इलिमेन्ट्सलाई हामी डी ब्लक इलिमेन्ट्स भन्छौं। मैले सुरुमा एउटा लेखेको थिएँ नि ट्रान्जिसन इलिमेन्ट्स डी ब्लक इलिमेन्ट्सहरुलाई हामी के भन्छौं ट्रान्जिसन इलिमेन्ट्स अर ट्रान्जिशनल इलिमेन्ट्स पनि भन्छौं। एक्जाममा धेरैचोटि सोधेको छ व्हाट आर दी ट्रान्जिसन इलिमेन्ट्स or why the group D blocks are called transitional elements or transition elements. So यदि अब 10 क्लास सम्मको लागि स्कुल लेभल सम्मको डेफिनेसनमा हामी के भन्छौं भने what are the transition elements? The transition elements are the from the group number 3rd to 12 3 देखि लिएर 12 ग्रुपको बीचको इलिमेन्ट्सहरुलाई R3 देखि लिएर 12 सम्मको ग्रुप्सको इलिमेन्ट्सहरुलाई हामी के भन्छौं ट्रान्जिशनल इलिमेन्ट्स भन्छौं र हाउ टु डिफाइन देम अब हेर्ने भने लेफ्ट साइडमा पिरियोडिक टेबलमा मेटलको सबभन्दा रिएक्टिभ मेटल्सहरु पर्छन् भने राइट साइडमा नन मेटलको सबभन्दा रिएक्टिभ नन मेटल्सहरु पर्छन्। सो लेफ्ट साइडमा मोस्ट रिएक्टिभ मेटल राइट साइडमा मोस्ट रिएक्टिभ नन मेटल। सो मेटल र नन मेटलको बीचमा के पर्छ डी ब्लक इलिमेन्ट्सहरु पर्छन्। सो दे हैव अ ट्रान्जिशनल प्रपर्टीज इन बिट्विन द मेटल एन्ड नन मेटल। सो तिनीहरुको प्रपर्टी यिनीहरु सबै मेटल नै हुन् ट्रान्जिशनल इलिमेन्ट्सहरु डी ब्लक इलिमेन्ट्सहरु सबै मेटल हुन् तर यिनीहरुको प्रपर्टीज अल्काली मेटल्सहरु जस्तो छैन एउटा सेपरेट ग्रुपमा राखिएको छ र यिनीहरुले मेटल र नन मेटललाई छुट्याउने काम गर्छन् सेपरेट काम गर्ने गर्छन् ट्रान्जिट गर्ने काम गर्छन् त्यही भएर पनि यसलाई ट्रान्जिशनल इलिमेन्ट्सहरु भन्न सकिन्छ। सो बेसिकली यिनीहरुको प्रपर्टीजहरुको बारेमा डिस्कस गर्ने भने सबै मेटल्स हुन् सबैको भ्यालेन्सी कुरा गर्यो भने आउटर मोस्ट सेलमा 1 र 2 इलेक्ट्रोन्सहरु हुन्छन् यिनीहरुको भ्यालेन्सी 1 2 हुन सक्छ 3 नि हुन सक्छ अर्को भेरिएबल भ्यालेन्सीजहरु हुन्छन् एस ब्लक र पी ब्लक इलिमेन्ट्सको भ्यालेन्सीजहरु फिक्स हुन्छ भने यिनीहरुको भ्यालेन्सी भेरिएबल हुन्छ। भेरिएबल कुन सेन्समा हुन्छ भने यिनीहरुको आउटर मोस्ट सेलमा यदि इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने भने मैले कपरको र यिनीहरु 30 सम्म बनाएको थिए यदि कपरको आउटर मोस्ट को इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्नु भने 4s1 3d5 बनाथ्यौं इन केस अफ द मैंगनीज को बनाथ्यौं त्यस्तै कपर को के बनाथ्यौं 4s1 3d10 बनाएको थियौं र यदि यो हेर्ने भने सुरुमा के थियो 4s2 3d4 यो के थियो 4s2 3d9। सो के हुन्छ भने कहिलेकाहीँ इलेक्ट्रोन 4s आउटर मोस्ट सेल हो 4 बाट एउटा इलेक्ट्रोन डोनेट गर्यो भने यसको भ्यालेन्सी 1 हुन्छ तर कहिलेकाहीँ यहाँबाट 2 वटा इलेक्ट्रोन डोनेट गर्यो भने भ्यालेन्सी 2 हुन्छ। त्यस्तै के भन्न सक्छौं भने कहिलेकाहीँ s बाट इलेक्ट्रोन डोनेट गर्न सकिन्छ र कहिलेकाहीँ d बाट इलेक्ट्रोन पनि डोनेट गर्न सकिन्छ। सो यसरी यिनीहरुको भ्यालेन्सी कन्डिसनको आधारमा चेन्ज हुन्छ दैट्स व्हाई दे हैव वेरिएबल भ्यालेन्सी कहिलेकाहीँ s सबसेलबाट पनि र d सबसेलबाट पनि इलेक्ट्रोन डोनेट गर्न सकिन्छ। अर्को यिनीहरुको इम्पोर्टेन्ट क्यारेक्टर के हो भने मोस्ट अफ द डी ब्लक इलिमेन्ट्सहरु कम्प्लेक्स साल्टहरु बनाउँछन् अर्को यिनीहरुले बनाएको साल्टहरु सोलुसनहरु कम्पाउन्डहरु मोस्टली के हुन्छन् कलर्ड हुन्छन् यदि तपाईलाई थाहा छ भने हाम्रो ब्लड ह्युमन को ब्लड रेड कलर को हुन्छ किन प्रायःले भन्छन् हेमोग्लोबिनले गर्दा ब्लड को कलर रेड हुन्छ तर हेमोग्लोबिन भित्र के पाइन्छ आइरन मेटल पाइन्छ र आइरन मेटलले कम्प्लेक्स बनाउँछ जसको कारणले गर्दा एक्चुअली ह्युमन को ब्लड कस्तो हुन्छ रेड कलर को हुन्छ। त्यस्तै अरु एनिमल्सहरुमा मोलस्कनहरुको ब्लड ब्लू कलर को हुन्छ किनभने आइरन नभएर हेमोग्लोबिनमा के हुन्छ कपर हुन्छ र कपरले बनाउने मोस्टली कम्पाउन्ड्सहरु कस्तो हुन्छन् ब्लू कलर का हुन्छन्। इन दिस वे यिनीहरुले बनाउने कम्पाउन्ड्सहरु कलर्ड हुन्छन्
र कम्प्लेक्स बनाउँछन् इन केस अफ दि डी ब्लक इलिमेन्ट्सहरू यिनलाई ट्रान्जिसन इलिमेन्ट्सहरू हामी भन्छौँ। त्यस्तै अब यस्तो ब्लकको कुरा हामी गर्दै जाँदाखेरि लास्ट ब्लकको कुरा गर्छौँ एफ ब्लक इलिमेन्ट्स, जसलाई हामी खास गरी दुईवटा नामले रिप्रेजेन्ट गर्छौँ। सो यदि पिरियोडिक टेबलमा हेर्ने हो भने मैले के भनेको थिएँ, यहाँ 56 र 57 पछि यहाँ केही पिरियोडिक टेबलमा एकचोटि ध्यान दिएर हेर्नु भने त्यहाँ ग्यापहरू छन्। तपाईसँग यदि पिरियोडिक टेबल छ भने पिरियोडिक टेबल लिएर हेर्दाखेरि यो ठाउँमा यो दुईवटा ठाउँमा ग्यापहरू छन्। सिधै 57 पछि इलिमेन्ट्सहरू छैनन्, त्यसपछि 89 पछि इलिमेन्ट्सहरू छैनन्। त्यो इलिमेन्ट्सहरू कहाँ गए त? यो इलिमेन्ट्सहरूलाई यहाँ तल राखिएको छ। यहाँ लेन्थेनम पछिका इलिमेन्ट्स 14वटा इलिमेन्ट्सहरू एउटा यो पार्टमा र एक्टिनम पछिका इलिमेन्ट्सहरू 14वटा इलिमेन्ट्सहरू यहाँ छन्। सो यसरी यहाँबाट इलिमेन्ट्सहरू निकालेर अर्को एउटा ब्लक बनाइयो जसले हामी के भन्छौँ, एफ ब्लकहरू भन्छौँ। सो यिनीहरूमा के हुन्छ, लास्ट इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन एफ सबसेलमा इन्टर गर्छ, द्याट्स वाइ दे आर कल्ड एफ ब्लक इलिमेन्ट्स। एन्ड यिनी इलिमेन्ट्सलाई इनर ट्रान्जिसनल इलिमेन्ट्स भन्छ। रिमेम्बर, डी ब्लक्सलाई ट्रान्जिसन इलिमेन्ट्स भनिन्छ भने यिनले के भन्छ, इनर ट्रान्जिसन इलिमेन्ट्सहरू भन्छौँ। एउटा कुरा के आउँछ भने यो एफ ब्लक इलिमेन्ट्सहरूलाई यहाँबाट निकालियो किन? यो पिरियोडिक टेबलभित्र त राख्न सकिन्थ्यो, जबकि यिनीहरू पिरियड नम्बर 6 र 7 का इलिमेन्ट्सहरू हुन्। यदि यहाँ 57 और 58 पछि हेर्ने भने, यहाँ 89 और 90 पछि हेर्ने भने यो इलिमेन्ट्सहरूको टोटल्ली ग्याप छ र त्यो ग्याप यहाँ राखिएको छ। अब कुनै कुनै स्कलर्सहरूले, साइन्टिस्ट केमिस्टहरूले यहाँ 15वटा इलिमेन्ट्सलाई नै लेन्थेनाइड्स एक्टिनाइड्स कन्सिडर गर्छन् र हाम्रो पुरानो उसमा हेर्ने भने 14th ग्रुपका 14वटा सिरिज अफ इलिमेन्ट्सलाई लेन्थेनाइड्स एन्ड एक्टिनाइड्स भन्छौँ। यहाँ लेन्थेनमबाट स्टार्ट भएर लेन्थेनाइड्स, एक्टिनमबाट भएर एक्टिनाइड्स, लेन्थेनम पछिका इलिमेन्ट्सहरू र एक्टिनम पछिका इलिमेन्ट्सलाई एक्टिनाइड्स भन्छौँ। यिनीहरूलाई सेपरेट किन राख्यो? अर्को एउटा क्वेसन के सोध्न सकिन्छ भने व्हाई द एफ ब्लक इलिमेन्ट्स आर नट इन्क्लुडेड इन द पिरियोडिक टेबल? यिनीहरूलाई छुट्टै किन राखियो? यसको मेन कारण के हो भने लेन्थेनाइड्स र एक्टिनाइड्सको प्रपर्टिजहरू यिनीहरूभन्दा टोटल्ली डिफ्रेन्ट छ। दे हेभ हाइटेक प्रपर्टिज, एकदमै युनिक प्रपर्टिजहरू छन् र जसको कारणले गर्दा हैन यिनीहरूलाई स्पेशल केसहरूमा युज गरिन्छ, हाइटेक एप्लिकेसन्सको लागि युज गरिन्छ। अर्को कुरा यहाँ निकाल्नुको कारण के छ भने यदि यिनीहरूलाई पिरियोडिक टेबलमै राख्ने हो भने बाँकी अरू इलिमेन्ट्सको पोजिसन चेन्ज हुन जान्छ। सो एउटा त पिरियोडिक टेबल हामी एक्सपेन्ड गर्नुपर्छ, बढाउनुपर्छ, जसले गर्दा यसको सेप बिग्रिन्छ। अर्को अनवान्टेड यसले के गर्छ भने तल राख्यो भने यसको स्पेसलाई सेभ गर्छ। सो फर सेभिङ द स्पेस एन्ड टु एभोइड द एक्सपेन्सन अफ द पिरियोडिक टेबल र युनिक प्रपर्टिजले गर्दा यिनीहरूलाई लेन्थेनाइड्स र एक्टिनाइड्सहरूलाई पिरियोडिक टेबलबाट दुईवटा सिरिजमा तल ल्याएर राखिएको छ, जसलाई हामी के भन्छौँ, एफ ब्लक इलिमेन्ट्सहरू भन्छौँ। र यहाँ यदि एटोमिक नम्बर 92 जुन कसको एटोमिक नम्बर हो, युरेनियमको, यस पछिका इलिमेन्ट्सहरूलाई, इलिमेन्ट्स आफ्टर दि युरेनियम, यिनीहरूको स्पेशल नाम छ ट्रान्स युरेनियम पनि भन्छौँ यिनीलाई, ट्रान्स युरेनियम। सो रिमेम्बर दिज अल थिङ्स फर द नलेज। एक्जाममा कहिलेकाहीँ यस्तो क्वेसन्सहरू सोध्न सकिन्छ। सो दिस इज अल अबाउट दि डिफ्रेन्ट ब्लक्स अफ द इलिमेन्ट्स। हामी एस ब्लकको बारेमा स्टडी गऱ्यौँ, त्यसपछि पी ब्लक, डी ब्लक र एफ ब्लकको इलिमेन्ट्सहरूको बारेमा स्टडी गरिसकेका छौँ। सो लेट मी रिमाइन्ड यु वन्स अगेन, पुरै पिरियोडिक टेबललाई हामी 4वटा ब्लकमा डिभाइड गर्छौँ, एसपी, डी एन्ड एफ। यस ब्लकमा दुईवटा ग्रुपहरू, फर्स्ट ए सेकेन्ड ए। फर्स्ट ए ग्रुपलाई हामी के भन्छौँ, अल्काली मेटल्स, किनभने यिनीहरू वाटरसँग रिएक्सन गरेर वाटर सोल्युबल बेस बनाउँछन्। त्यस्तै सेकेन्ड ए ग्रुपलाई हामी अल्कालिन अर्थ मेटल भन्छौँ, किन? बिकज यिनीहरूको अक्साइड अर्थको क्रस्टमा पाइन्छ र वाटरसँग रिएक्ट गरेर यिनीहरू पनि अल्कालिन बनाउँछन्, बेस बनाउँछन्। द्याट्स वाइ द ग्रुप सेकेन्ड ए इलिमेन्ट्स आर कल्ड अल्कालिन अर्थ मेटल्स। यस्तै यदि नन मेटल कुरा गर्ने भने 16th इलिमेन्ट्स ग्रुपका इलिमेन्ट्सलाई हामी चाल्कोजेन्स भन्छौँ, किनभने कपरको ओर्सहरू बनाउँछन्।
17th इलिमेन्ट्सलाई हामी भन्छौँ हाइड्रोजन्स, किनभने यिनीहरू मेटल सल्युसनका रिएक्सन्स गरेर के बनाउँछन्, साल्टहरू बनाउँछन्। यस्तै ग्रुप 18th इलिमेन्ट्सलाई हामी नोबल ग्यास, इनर्ट ग्यासहरू भन्छौँ, किनभने यिनको आउटर मोस्ट सेल कम्प्लिट हुन्छ, एरिलक्ट्रन हुन्छ, दे डु नट टेक पार्ट इन केमिकल रिएक्सन। ओके, अर्को यदि हामी ग्रुप नम्बर 3rd देखि लिएर 12 सम्म कुरा गर्ने हो भने यसलाई डी ब्लक इलिमेन्ट्स भन्छौँ, यसलाई ट्रान्जिसन इलिमेन्ट्स भनिन्छ। यिनीहरूको प्रपर्टिज सायद बीचमा पर्छ। त्यस्तै एफ ब्लक इलिमेन्ट्सहरू युनिक प्रपर्टिजहरू भएको कारणले गर्दा यिनीहरूलाई तल राखिएको छ। अर्को एउटा कन्सेप्ट आउँछ मेटलोइडको। पिरियोडिक टेबलमा 90% भन्दा बढी इलिमेन्ट्सहरू एक्चुअली के छन्, 90 भन्दा बढी इलिमेन्ट्सहरू छन् वाट, मेटल्स। र नन मेटल्स मैले भनेको थिएँ अल टुगेदर 22 इलिमेन्ट्सहरू मोस्टली नन मेटल्सहरू छन्, जसमा 11 इलिमेन्ट्सहरू ग्यासियस फर्ममा पाइन्छ भने यसमा 13, 14 र 15 ग्रुपका इलिमेन्ट्सहरू यिनीहरू मेटलोइड हुन्। के हुन्, मेटलोइड। मेटलोइडको पक्कै पनि थाहा होला, जसको प्रपर्टिजहरू मेटल र नन मेटलको बीचमा पर्छ, इन्टरमिडिएट प्रपर्टीहरू पर्छ। They are not very good conductor of the heat electricity, not bad conductor of the electricity. They are normally semiconductors in between the good conductor and bad conductor. So metal को र non metal को बीचमा प्रपर्टी भएका इलिमेन्ट्सहरूलाई हामी के भन्छौँ, मेटलोइड्स भन्छन्, जुन कि र्यान्डमली पिरियोडिक टेबलको 13, 14 र 15th ग्रुपहरूमा यिनीहरू स्क्याटर्ड छन्। अब हामी यो पिरियोडिक टेबलको क्यारेक्टरिस्टिक्सको बारेमा थाहा पाइसकेपछि अब हामी केही क्यारेक्टरिस्टिक्सको बारेमा एक्सप्लेन गर्छौँ। जस्तै एउटा भ्यालेन्सी कसरी भ्यारिएट गर्छ पिरियोडिक टेबलमा, इलेक्ट्रोनेगेटिभिटी, आयोनाइजेसन, इनर्जी र एटोमिक साइज, यो 4वटा फ्याक्टरहरू कुन तरिकाले चेन्ज हुन्छन् त्यसको बारेमा स्टडी गर्छौँ। र 3वटा फ्याक्टरहरू बेसिकली भ्यालेन्सी, इलेक्ट्रोनेगेटिभिटी र आयोनाइजेसनको बारेमा मैले त्यही भएर पहिले भिडियोमा एक्सप्लेन गरिसकेको छु। सो लेट्स टक अबाउट दी भ्यालेन्सी फर्स्ट अफ अल। हाउ द भ्यालेन्सी चेन्जेस इन द पिरियोडिक टेबल। मलाई लाग्छ भ्यालेन्सीको बारेमा पहिले नै क्लियर भइसकेको हुनुपर्छ, किनभने भ्यालेन्सी हामी निकाल्ने भनेको के को आधारमा हो, आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोनको आधारमा हो। सो हाउ द भ्यालेन्सी चेन्जेस, भ्यालेन्सी कुन तरिकाले चेन्ज हुन्छ पिरियोडिक टेबलमा यदि हेर्ने भने। सो फर्स्ट कुरा आउँछ डाउन द ग्रुप हेर्ने भने। इन केस अफ दी एस ब्लक फर्स्ट यो ग्रुप इलिमेन्ट्सको आउटर मोस्ट सेलमा 1 इलेक्ट्रोन हुन्छ। सो सबैको भ्यालेन्सी के हुन्छ, सेम हुन्छ। एउटा कुरा के जान्नुपर्छ भने यदि हामी भ्यालेन्सी ग्रुपमा डिस्कसन गर्ने भने, केमा, ग्रुपमा, सो एउटै ग्रुपमा प्रेजेन्ट भएको इलिमेन्ट्सको भ्यालेन्सी सेम हुन्छ। जस्तै फर्स्ट इयरको इलिमेन्ट्सको 1, सेकेन्ड इयरको 2, थर्ड इयरको 3, फोर्थ इयरको 4, 15th को 3, 16 को 2, 17 को 1 एन्ड फाइनली कति हुन्छ, 0। सो ग्रुपमा कुनै प्रब्लम छैन, एउटै ग्रुपमा प्रेजेन्ट भएको इलिमेन्ट्सहरूको भ्यालेन्सी के हुन्छ, सेम हुन्छ, एन्ड द्याट डिपेन्ड्स अपन द नम्बर अफ द भ्यालेन्स इलेक्ट्रोन। तर यदि पिरियडको कुरा गर्ने भने, इन केस अफ द हामी पिरियडमा डिस्कस गर्ने भने पिरियडमा भ्यालेन्सी चेन्ज हुँदै जान्छ। जस्तै हामी व्हेन वी मुभ फ्रम लेफ्ट टु राइट इन द पिरियोडिक टेबल, पिरियोडिक टेबलको लेफ्ट टु राइट आउँदै गयो भने नम्बर अफ द भ्यालेन्स इलेक्ट्रोन चेन्ज हुन्छ, भ्यालेन्स इलेक्ट्रोन चेन्ज भयो भने भ्यालेन्सी पनि चेन्ज हुन्छ। सो भ्यालेन्सी इज नट अ बिग फ्याक्टर जुन हामी एकदम डिटेलमा गएर डिस्कस गर्दैनौँ। त्यसपछि अर्को आउँछ जुन सेकेन्ड फ्याक्टर थियो, द्याट इज द इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी, हाउ द इलेक्ट्रोनेगेटिभिटी changes in case of the groups and in case of the periods. सो पहिला कन्सेप्ट के बुझ्नुपर्छ भने इलेक्ट्रोनेगेटिभिटीको बारेमा म पहिले नै एक्सप्लेन गरिसकेको छु, त्यसको बारेमा एक्सप्लेन गर्दिनँ। इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोन गेनिङ क्यापासिटी हो। जुन इलिमेन्ट्सले इलेक्ट्रोन गेन गर्छ उसमाथि नेगेटिभ चार्ज आउँछ र जति फास्ट इलेक्ट्रोन गेन गर्न सक्छ ऊ बढी इलेक्ट्रोनेगेटिभ हुन्छ। सो यदि यता हेर्यो भने पिरियोडिक टेबलको लेफ्ट साइडमा हेर्यो भने, हामी लेफ्टतिर गयो भने इलेक्ट्रो
पोजिटिभिटी छ, किनभने यताका इलेमेन्ट्सहरु मेटल हुन् र मेटलको आउटर मोस्ट सेलमा 1 2 3 इलेक्ट्रोन्सहरु हुन्छन् र हामीले थाहा छ यदि कन्डिसन 1 2 3 इलेक्ट्रोनको छ भने दे अलवेज डोनेट इलेक्ट्रोन र इलेक्ट्रोन दियो भने तिनीहरुमाथि कुन चार्ज आउँछ, पोजिटिभ चार्ज आउँछ र यिनीहरु इलेक्ट्रोपोजिटिभ हुन्छन्। अब यदि हामी लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्दै गयो भने यताबाट इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ र के बढ्छ, इलेक्ट्रोनेगेटिभिटी बढ्छ। जस्तै मोस्ट इलेक्ट्रोपोजिटिभ मेटलहरु ग्रुप फर्स्ट ए मा पर्छन्, त्यसपछि लेस इलेक्ट्रोपोजिटिभ सेकेन्ड ए, लेस इलेक्ट्रोपोजिटिभ थर्ड ए र यहाँ आएर यिनीहरु न्यूट्रल बन्छन्। के बन्छन्, न्यूट्रल बन्छन् र त्यसपछि के स्टार्ट हुन्छ, इलेक्ट्रोपोजिटिभिटी एकदमै घट्छ र यहाँबाट इलेक्ट्रोनेगेटिभिटी आउँछ। सो लिस्ट इलेक्ट्रोनेगेटिभ नाइट्रोजन, त्यसपछि हाई इलेक्ट्रोनेगेटिभिटी ऑक्सीजन र मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेंट इज द व्हाट, फ्लोरिन। सो हामी लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्दै गयो भने इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ। सो हामी के लेख्न सक्छौं, इलेक्ट्रोनेगेटिभिटी increases, यसलाई हामी के भन्छौं, increases when you move left to right in the periodic table। लेफ्ट टु राइट मुभ गर्यो भने इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ र के गर्दै जान्छ, इलेक्ट्रोपोजिटिभिटी। अर्को कुरा, यदि डाउन द ग्रुप आयो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, व्हाट हैपेन्स टु द इलेक्ट्रोनेगेटिभिटी व्हेन यु मुभ फ्रम टप टु बटम इन द पिरियोडिक टेबल। त्यसको बारेमा जान्नुपर्छ, एटोमिक साइज को बारेमा कुरा गर्नुपर्छ। के को बारेमा, सो थर्ड हो एटोमिक साइज। एटोमिक साइज, सो एटोमिक साइज भनेको फेरि पनि यदि एटमको स्ट्रक्चर बनाउने हो भने यसको सेन्ट्रल पार्ट, दिस इज द पोजिटिभ पार्ट र यो सपोज आउटर मोस्ट सेल हो भने न्यूक्लियस को सेन्टर देखि लिएर आउटर मोस्ट सेल सम्मको डिस्टेन्सलाई हामी के भन्छौं, एटोमिक रेडियस भन्छौं। व्हाट इज ए एटोमिक रेडियस र एटोमिक रेडियस डिटरमिन्स द एटोमिक साइज। जति ठूलो एटोमिक रेडियस हुन्छ एटोमिक साइज त्यति नै धेरै हुन्छ। यदि एटोमिक रेडियस कम छ भने एटोमिक साइज पनि के हुन्छ, कम हुन्छ। सो यदि ग्रुपमा हेर्ने भने इन केस अफ द ग्रुप देयर इज नो कन्फ्युजन एट अल, किनभने हामी जसरी चाहिँ एउटा ग्रुपबाट अर्को ग्रुप डाउन तिर मुभ गर्दै जान्छौं भने हाइड्रोजनमा एउटा सेल, लिथियममा दुईवटा, सोडियममा तीनटा, पोटेसियममा 4 वटा, रुबिडियममा यस्तै, सेजियममा, फ्रेन्सियममा नम्बर अफ सेल नै बढ्दै जान्छ हरेक स्टेपमा। सो नम्बर अफ सेल बढ्दै गयो भने एटोमिक साइज के हुन्छ, बढ्दै जान्छ। ओके, सो डाउन द ग्रुप आयो भने एटोमिक साइज इन्क्रिज हुन्छ र त्यसपछि कन्फ्युजन कहाँ हुन सक्छ भने व्हेन यु मुभ इन अ पर्टिकुलर पिरियड। फर एक्जाम्पल यदि पिरियड नम्बर थर्ड को कुरा गर्ने भने इन केस अफ द पिरियड नम्बर थर्ड n इज इक्वल टु 3, यस्तो केसमा के छ, सोडियम, मैग्नेशियम, एल्युमिनियम, सिलिकन, फास्फोरस, सल्फर, देन आफ्टर क्लोरिन एन्ड आर्गन। यो टोटल 8 वटा एलिमेन्ट्सहरुको यदि हामी एटोमिक साइज कम्पेरिजन गर्ने हो भने के हुन्छ होला, डु यु हेभ एनी आइडिया? किनभने अब त नम्बर अफ सेल सेम छ। नम्बर अफ सेल सेम हुनुको मिनिङ एउटा न्यूक्लियस, त्यसपछि एउटा सेल, अर्को सेल र थर्ड सेल, सबैमा तीन टा सेल छन्। सोडियममा नि 3टा, मैग्नेशियम, एल्युमिनियम, सिलिकन, फास्फोरस, सल्फर, क्लोरिन र आर्गनमा सबैमा 3टा सेलहरु छन्। यसको मिनिङ के, सबैको साइज सेम हो र? व्हाट डु थिंक अबाउट दैट? के लाग्छ तपाईहरुलाई? यसो विचार गर्नुस् त, एटोमिक साइज एउटै पिरियडमा चेन्ज हुन्छ या हुँदैन के सेम हुन्छ? ग्रुपमा त कुनै कन्फ्युजन छैन। ग्रुपमा नम्बर अफ सेल नै एड हुन्छ। जस्तै एउटा घरको तला तला एड गर्दै गयो भने हामी फ्लोरहरु एड गर्दै भने घरको साइज अभियसली बढ्दै जान्छ। त्यस्तै यानी यदि नम्बर अफ सेल नै एड गर्दै गयो भने एटोमिक साइज के हुन्छ, अभियसली बढ्दै जान्छ। तर यदि एउटै पिरियड को कुरा गर्यो भने एउटै पिरियडमा त नम्बर अफ सेल सेम हुन्छ। जस्तै थर्ड पिरियड को कुरा गर्यो भने सबैको सोडियम देखि लिएर आर्गन सम्मको
नम्बर अफ सेल कतिवटा हुन्छ 3 वटा नम्बर अफ सेल हुन्छ सो के एटमिक साइज सबैको सेम हो व्हाट डु यु थिंक नो द एटमिक साइज इज नट सेम सो कुन प्याटर्नमा कुन फ्यासनमा चेन्ज हुन्छ यदि हेर्ने भने यदि हामी लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्यो भने एटमिक साइज के हुन्छ होला व्हाट डु यु थिंक नम्बर अफ इलेक्ट्रोन बढ्दै जान्छ नम्बर अफ प्रोटोन पनि बढ्दै जान्छ सो एटमिक साइज इन्क्रिज हुनुपर्ने होला सायद व्हाट डु यु थिंक नो एटमिक साइज डिक्रिजेस भनेको यदि हामी लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्यो भने एटमिक साइज के हुन्छ डिक्रिज हुन्छ घट्दै जान्छ हाउ इट डिक्रिजेस लेट्स सी सो एटमिक साइज के हुन्छ डिक्रिज हुन्छ व्हेन यु मुभ फ्रम लेफ्ट टु राइट इन द पिरियोडिक टेबल अब के हुन्छ यसको बारेमा एउटा कन्सेप्ट बुझ्नुपर्छ पहिला सपोज यदि हामी सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन बनायो भने यसको फर्स्ट सेलमा 2 वटा इलेक्ट्रोन सेकेन्डमा 8 वटा इलेक्ट्रोन थर्डमा एउटा इलेक्ट्रोन ओके त्यस्तै यदि हामी म्याग्नेसियमको बनायो भने यसको आउटर मोस्ट सेलमा 2 वटा इलेक्ट्रोन हुन्छ एल्युमिनियमको बनायो भने यसको आउटर मोस्ट सेलमा 3 टा इलेक्ट्रोन सिलिकनमा 4 वटा फास्फोरसमा 5 वटा ओके सल्फरमा 6 वटा क्लोरिनमा 7 वटा र लास्टमा आर्गनमा कतिवटा हुन्छ 8 वटा इलेक्ट्रोन हुन्छ अब हामीलाई थाहा छ कुनै पनि एटम इलेक्ट्रिकल्ली न्यूट्रल हुन्छ यसको मिनिङ के हो भने कुनै पनि एटमको केसमा इलेक्ट्रोनको नम्बर प्रोटोनसँग जहिले पनि इक्वल हुन्छ द नम्बर अफ इलेक्ट्रोन इज अलवेज इक्वल टु द नम्बर अफ प्रोटोन अब के हुन्छ हेरौँ त यदि कुनै पनि एटमको केसमा यहाँ सोडियमको केसमा सपोज यदि एक्जाम्पलको लागि सोडियम लिने हो भने यसको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ ओके सो एउटा इलेक्ट्रोन छ और यहाँ भन्न सक्छौँ हामी टोटल नम्बर अफ इलेक्ट्रोन 11 वटा छन् 11 वटा प्रोटोन छ यसको मिनिङ के इलेक्ट्रोन र प्रोटोनको बीचमा जहिले पनि फोर्स अफ द अट्र्याक्सन लाग्छ बुझ्नुपर्ने कुरा के हो भने न्यूक्लियस पोजिटिभली चार्ज हुन्छ र अर्बिटहरु सेलहरु नेगेटिभली चार्ज हुन्छन् so there is always force of the attraction between the nucleus and the outermost electron okay so यदि सोडियमको केसमा हेर्नु भने सोडियमको केसमा आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ न्यूक्लियसले एउटा इलेक्ट्रोनलाई तान्छ र यदि हामी लेफ्ट टु राइट मुभ गर्दै गयो भने नम्बर अफ द इलेक्ट्रोन आउटर मोस्ट सेलमा के भइराछ इन्क्रिज भइराछ बढिराछ र जसरी यसरी नम्बर अफ द सेल सरी नम्बर अफ द इलेक्ट्रोन्स आउटर मोस्ट सेलमा बढ्दै गयो भने नेगेटिभ र पोजिटिभ चार्जहरु पनि बढ्दै जान्छन् मैले के भने यहाँ नेगेटिभ र पोजिटिभ चार्जहरु पनि बढ्दै जान्छन् किन इलेक्ट्रोनको नम्बर बढ्यो भने प्रोटोनको नम्बर पनि बढ्छ जस्तै कम्पेरिजन गर्यो भने सोडियममा 11 वटा इलेक्ट्रोन 11 वटा प्रोटोन आर्गनमा कम्पेरिजन गर्यो भने इन कम्पेरिजन टु सोडियम यसमा 18 वटा प्रोटोन र 18 वटा इलेक्ट्रोन मलाई भन्नुस् 11 वटा प्रोटोन र 11 वटा इलेक्ट्रोनको बीचमा बढी फोर्स अफ द अट्र्याक्सन लाग्छ कि 18 र 18 वटा यु अल नो दैट यदि चार्ज बढ्यो भने फोर्स के हुन्छ बढ्छ र के भइदियो भने आर्गनको केसमा बढी चार्ज भएको कारणले गर्दा यसले न्यूक्लियसले आउटर मोस्ट अफ द इलेक्ट्रोनलाई आफूतिर तान्दिन्छ ओके आफूतिर के गर्छ तान्छ अट्र्याक्ट गर्छ अब हामी के बुझ्न सक्छौं भने हामी लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्दाखेरि यताबाट यता आयो भने नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन के हुन्छ लगातार बढ्दै जान्छ र लगातार बढ्दै गयो भने फोर्स अफ द अट्र्याक्सन पनि के हुन्छ बढ्दै जान्छ र फोर्स अफ द अट्र्याक्सन भयो भने भ्यालेन्स सेललाई न्यूक्लियसले आफूतिर के गर्छ तान्दै जान्छ र साइज के हुन्छ घट्दै जान्छ that's why when you move from left to right in the periodic table the atomic size decreases continuously
what happens? Atomic size decreases continuously when you move from left to right in the periodic table. Got it? त्यसपछि अब लास्टको हामी मैले इलेक्ट्रोनेगेटिभिटीको कुरा गर्दै थिएँ. सो इलेक्ट्रोनेगेटिभिटी फेरि एटोमिक साइजमा डिपेन्ड हुन्छ र हामी रिएक्टिभिटीमा यसको बारेमा डिस्कस गर्छौं. त्यसपछि लास्टमा हामी के को बारेमा पढ्छौं अब? आयोनाइजेसन एनर्जी. हाउ डज इट चेन्जेस इन पिरियड्स एन्ड इन केस अफ द ग्रुप्स. सो अब हामी थर्ड इम्पोर्टेन्ट कुरा के पढ्छौं? आयोनाइजेसन एनर्जी र यसको बारेमा नि म पढाइसकेको छु. आयोनाइजेसन एनर्जी. व्हाट इज आयोनाइजेसन एनर्जी? कुनै पनि एलिमेन्टको आउटर मोस्ट सेलबाट इलेक्ट्रोन रिमुभ गर्न चाहिने एनर्जी हो. द एनर्जी रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन फ्रम द आउटर मोस्ट सेल. अब यहाँ त हामीले के क्लियर हुनुपर्छ भने नन मेटल इलेक्ट्रोन गेन गर्छन्, मेटल्सहरु इलेक्ट्रोन डोनेट गर्छन्. ओके, मेटल्सहरु इलेक्ट्रोन अरूलाई दिन्छन् भनेको हामी त्यहाँबाट इलेक्ट्रोन निकाल्न सकिन्छ, रिमुभ गर्न सकिन्छ. नन मेटल्सहरुले आफैले इलेक्ट्रोन चाहिएछ. दे नीड इलेक्ट्रोन, दे रिक्वायर इलेक्ट्रोन, दे गेन इलेक्ट्रोन. सो कैन यू रिमुभ द इलेक्ट्रोन इजिली? नॉट एट ऑल. सो मेटल्सहरुमा केपेबिलिटी छ टु डोनेटिङ द इलेक्ट्रोन. जस्तै यदि हामी फर्स्ट को कुरा गर्यौं भने यिनीहरुको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ, सेकेन्ड मा दुईटा इलेक्ट्रोन छ, थर्ड मा तीनटा इलेक्ट्रोन छ. Now tell me, donating one electron is easier or donating the two electron is easier? कसैबाट एउटा इलेक्ट्रोन रिमुभ गर्न सजिलो हुन्छ कि दुईवटा? obviously एउटा. सो जसको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ त्यो निकाल्न के हुन्छ? इजी हुन्छ, सजिलो हुन्छ. द्याट्स वाइ ग्रुप फर्स्ट जे एलिमेन्ट्स को आयोनाइजेसन एनर्जी एकदमै थोरै हुन्छ. यसको मिनिङ के? यसको इलेक्ट्रोन निकाल्नको लागि थोरै एनर्जी चाहिन्छ. त्यस्तै ग्रुप सेकेन्ड को कुरा गर्यो भने यिनीहरुको कम्पेरिजनमा फर्स्ट कम्पेरिजनमा बढी एनर्जी चाहिन्छ. So the ionization energy of the group first elements is less than the second. यस्तै तीनटा इलेक्ट्रोन रिमुभ गर्न अझै एनर्जी चाहिन्छ, चारवटा अझै धेरै एनर्जी चाहिन्छ र यहाँबाट त इलेक्ट्रोन हामी रिमुभ नै गर्न सक्दैनौं. त्यो रिक्वायर इलेक्ट्रोन्स. सो हामी के कन्क्लुड गर्न सक्छौं भने लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्यो भने आयोनाइजेसन एनर्जी लगातार इन्क्रिज हुँदै जान्छ, बढ्दै जान्छ. यिनीहरुको आउटर मोस्टमा एउटा इलेक्ट्रोन निकाल्न सजिलो, त्यही भएर एनर्जी कम लाग्छ. यता आउँदै गयो भने नम्बर अफ इलेक्ट्रोन बढ्दै जान्छ र इलेक्ट्रोन रिमुभ गर्न गाह्रो हुन्छ. दे रिक्वायर मोर अमाउन्ट अफ द एनर्जी. सो व्हेन यु मुभ फ्रम लेफ्ट टु राइट इन द पिरियोडिक टेबल आयोनाइजेसन एनर्जी अलवेज इन्क्रिजेस. अब एउटै ग्रुपमा के हुन्छ? ग्रुपमा हेर्ने भने यदि हामी फर्स्ट यो कुरा गर्यो भने यसको एटोमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ. र एटोमिक साइज इन्क्रिज भयो भने आउटर मोस्ट इलेक्ट्रोन र न्यूक्लियस को बीचको फोर्स अफ द अट्र्याक्सन के हुन्छ? टाढा टाढा गयो भने कम हुँदै जान्छ र टाढा टाढा जानुको मिनिङ फोर्स अफ द अट्र्याक्सन कम हुन्छ र यहाँबाट इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ. द्याट्स वाइ डाउन द ग्रुप आयो भने आयोनाइजेसन एनर्जी घट्दै जान्छ. आयोनाइजेसन एनर्जी के हुन्छ? घट्दै जान्छ इन केस अफ द मेटल्स व्हेन यु मुभ फ्रम टप टु बटम इन द पिरियोडिक टेबल आर इन अ ग्रुप. सो माय डियर स्टुडेन्ट्स, हामी के डिस्कस गरेका छौं? क्यारेक्टरिस्टिक्स अफ द मोडर्न पिरियोडिक टेबल, जसमा हामी डिफरेन्ट ब्लक्स को बारेमा, डिफरेन्ट ग्रुप्स को बारेमा र त्यसमा भ्यालेन्सी, इलेक्ट्रोनेगेटिभिटी, आयोनाइजेसन एनर्जी कसरी चेन्ज हुन्छ त्यसको बारेमा डिस्कस गरिसकेका छौं. र हामी एउटा लास्ट टपिक डिस्कस गर्न बाँकी छ जुन कि एक्जाममा पॉइन्ट बुकको लागि एकदमै नै इम्पोर्टेन्ट छ. जस्तै रिएक्टिभिटी को कुरा हामी गर्छौं फोर्थ नम्बरमा. रिएक्टिभिटी र यो रिएक्टिभिटी को बारेमा हामी अर्को क्लासमा डिस्कस गर्छौं. रिएक्टिभिटी कुन तरिकाले कुन फ्यासनमा चेन्ज हुन्छ. जस्तै मोस्ट अफ द टाइम एक्जाममा सोध्ने क्वेशन के हो?
which is more reactive, sodium or potassium, chlorine or fluorine, sodium or magnesium, kun badi reactive huncha, kun less reactive huncha. So reactivity we are going to discuss in the next class. So thank you so much for watching this video. For busy understanding of the science and concept of the science, join with me, subscribe the channel, share with your friends, and if you feel any topic very difficult, then after comment me, you can direct message me what topic do you feel most difficult in science, and very soon we are gonna discuss that. So see you in the next video. Thank you so much. Have a good day.